Okay, this is Navin Shrestha with Alisa behind. We're heading towards Vishnudwar. Almost 30 minutes walk from the डाँडा गाउँ. बाटो त खतरा छ नि, यसरी हिँड्न आइसकेपछि त यो खासमा यो पानी पर्दा त पहिरोले बगास छ क्या सबै. This is Elisa. And here comes Abid, जसले यो ठाउँ रोजा थियो. This is Navina. Hi. मैले इन्ट्रोड्युसै गर्नुपर्छ. This is हाम्रो थारू भाइ. यही बाटोबाट रे कार्ड यहाँ माथि, टिकट यहाँ माथि. ओके, अब यहाँबाट टिकट इन्ट्री गराउनुपर्छ अरे. तल काटेर आएको छौँ. अनि त्यहाँबाट फेरि 45 मिनट्सको बाटोबाट बल्ल हामी विष्णुद्वार पुग्छौँ. अनि त्यहाँबाट झर्ना लाइक लुक एट द भ्यूज. ओ अड्डी भ्यू. हजुर मेन बाटो त्यो थियो. हामी तल सर्कलबाट आयौँ. सरले भन्नुहुन्छ टिकट इन्ट्री गर्नु रहेछ. जसलामा खाने लुगा, खाने चिप्सहरू हुन्छ सर. जाने कता सर, तल कि माथि? यताबाट. हस्, थ्याङ्क यू सर. खै माथि माथि. आर्मीको कुकुर रहेछ नि त. उयो आर्मीको कुकुर रहेछ नि त. ऊ नागी गुम्बा यता जाने रे. यता रे. यहाँबाट राइट कि उताबाट राइट? Look at the cities. Almost हामी 8:30 बुढानी कण्ठबाट घाट चढा. ओके, होइन आरएनएसबाट घाट चढाएको बुढानी कण्ठलाई. देन बिच देन रोड बुढानी कण्ठबाट 10:30.
बजेबाट हिँड्न थाल्यौँ 10:30 देखि नै हामी हिँड्ने हो हल्का ब्याकप्याक भरेर खाजा खानाले मुहान पोखरीमा अझै माथि माथि छ होइन घुम्ने छ जाने भनेको जाउँ न अहिले त नजाने ल अहिले त फोहोर पानी हुँदा कोसँग समाज जान्छ Let's look at the views. Ah. Plus for your refreshment, everything perfect. Photo session lo होइन यो उताबाट आएको होला कि बाटो चाहिँ बिचको पहिरो होइन उताबाट घुमेर मैले खिच्दै बस्ने काम छैन यो ठ्याक्क हामी अस्ति त सिन्धुलीमा निस्किँदाखेरिको जस्तै आयो यो के बिटल ओ हेर्न कहिले हेर्न पाइँदैन यस्तो बिटल भन्ने कुरो ए विष्णुमती भएर विष्णुद्वार ओए एकदमै स्टिप स्लोप एट जाम न एट साह्रै गली नि
अघि नै झर्नाको साउन्डहरू अलिअलि पनि सुनेर थियो। अब घट्दै घट्दै गएर चाहिँ यो बाटो हो कि होइन हामी पनि सियर छैन, तर बोर्ड अनुसारले यही बाटो देखाएको थियो। यही बाटो हिँडेको खोइ पुगेला जस्तो चाहिँ छ कि छैन, खोइ त्यही नै जाउँ, रमाइलो हुन्छ। ओर्लिँदा धेरै टाइम लाग्दैन। बाटो सबै झिकझ्याक प्लस लेउभा रुखको ब्रान्चेस with the slippery soils. ट्रेक त गर्ला नि। किन नि दुई ठाउँमै पुगौँला। राति बसौँ न नि बढाइदिनु कण्ठतिर। बल्ल उकालो सक्यो। टिकटको धेरै पर्दैन, मात्र 125 पर्दो रहेछ तलबाट काट्दा पर पर्सन। इफ यु आर नेप्लिज सिटिजन। बाटो हेर्न सक्छौँ, अलिकति पानी पर्यो अथवा जुत्तामा ग्रिप छैन भने सिधै तल रुखै रुखको बिचबाट। बट ट्रेकिङ गर्न रमाइलो छ। बाटो एकदम लगभग 3 फिट गर्ने बाटो छ नि। साइक्लिङ गर्न चाहिँ हुने खालको बाटो छ है। तर ओ स्ट्रिम्स सायद यहाँबाट बाटो छैन जस्तो छ, बट सानो स्ट्रिम्स। लस्ट भास लाग्थ्यो, तर यहाँ खोइ बाटो भेट्यो भने चाहिँ जाँदै गरौँ न। जान्छ पानी त धेरै नै चिसो छ। लाइक अ डेन। ओके, सानो स्ट्रिम्स रहेछ यहाँ। पानी कतिको चिसो छ। प्लिज यहाँ आउँदाखेरि सबैले ग्रिप भएको जुत्ता अथवा अलिकति स्लिपर्स टाइपको जुत्ता चाहिँ लाएर नआउनु होला। बाटो एकदम चिप्लो वेटी छ। बस तपाईँहरूलाई यहाँ सायद अब हामीले अहिले यो आएको टाइम भनेको सेप्टेम्बरको लगभग हामी अहिले सेप्टेम्बर लास्ट अक्टोबर स्टार्टिङमा आएको छौँ भनेको। अहिले हाम्रो असोजको सेकेन्ड विक छ, दसैँ नै आउँदैछ। त्यो टाइममा अहिले अलिकति वेदरिक कन्डिसन एकदमै रेनी भएकोले गर्दाखेरि बाटो एकदमै चिसो चिप्लो छ। सो प्लिज बिवेयर। बाटो एकदमै डेन्जर छ। That view. Whoa. क्यामेरामा यो फोटो भिडियो लिँदाखेरि धेरै नै फाल्टो फाल्टिङहरू आउला।
हामीले अलिक म्याक्सिमम हल्लेको होला त्यो बाटोको कारणले गर्दा सरी फर द्याट। यही खोला चाहिँ तलपट्टि गएको रहेछ। अब सायद हामी यो विष्णुद्वारको झरना भनेर भनिन्थ्यो नै हेर्नु नो वेज सबै पातै पात मात्रै छ यहाँ। facial expression itu dulu. वेदर चिसो भइसकेको छ अब हाम्रो किनभने अब पसिनाहरू। ओके हाम्रो यहाँ केटाहरू अहिले यहाँ छन् तर अलिकति माथिसम्म एकचोटि म जान लागेको छु। त्यहाँ अलिकति पर्फेक्ट झरना छ जस्तो म अहिले तपाईँहरूलाई यहाँ तलपट्टिको भ्यू यतातिरको भ्यू म तपाईँहरूलाई अलिकसम्म आएर देखाउनेछु। अहिले एकछिन यतातिरकोमा जाऊँ। यहाँ यो बाटो एकदमै डेन्जर छ। त्यही नै फर भिडियोज मैले यहाँ भिडियो लिन लागिरहेको छु। यहाँ बाटो छ, बाटो हुँदै होइन यो र परेको पानीहरूले यहाँ हल्का जम्मा भएपछि आएको भ्यू हो यो। हाम्रो थारू पारिपट्टि छ अहिले विवेक थारू पारि गइसकेको छ। अब म यो बाटो नहिँड्नु होला प्लिज, तलबाट आउनु होला। एकदमै चिप्लो छ र यहाँ अहिले बोलेको केही पनि सुनिँदैन। लुकादेरी भयो बाटो त्यस्तो छँदैछ नि यहाँ हिँड्नलाई। त्यही नि म यहाँ खोज्छु। हाम्रो अर्को टिम पनि यतैबाट आए। बाटो तर एकदम गाह्रो छ। प्लिज है लेडिजहरूलाई स्पेसली उनीहरूलाई आउनलाई म अलिकति एक्सपिरियन्स छ, ट्रेकिङ गर्ने एक्सपिरियन्स छ, हिँड्ने एक्सपिरियन्स छ भने मात्र आउनु होला। ल यो हाम्रो ह्याप्पी महर्जन। नबिना एलिसा नबिन श्रेष्ठ ओके हाम्रो थारू भाइ त माथि पुगिसकेको छ अहिले। सायद यही झर्ना भने होला। वी हेभन्ट सिन त्यस्तो खालको झर्ना त्यति हत्तपत्त भ्यालीमा देखेको थिएन हामीले। हाम्रो सिम्मा खोला जाने प्लान थियो तर हामीले लास्ट टाइममा आएर हिजो राति मात्र आएर हामीले यो ठाउँ आउने प्लान बनाएका थियौँ। अब हामी पारि जान ट्राई गर्छौँ। खोला काटिसकेका छौँ। यो बाटो हामीले एक्सपेक्ट पनि गरेको थिएनौँ। यो बाटो होइन जस्तो पोइन्टमा पुगिसकेको थियौँ, हामी फर्किन लागिसकेका थियौँ। दिस साउन्ड्स आर अमेजिङ। सुन्न नि सकिन्छ साउन्ड। सायद होप्सो हामी त्यहाँ पारि झर्ना भाटोसम्मै पुग्ने चान्स छ। यहाँ अलिअलि ड्रपलेट्सहरू आइरहेछ है। सायद लास्ट पोइन्ट हो के अरे हामी जाने। योभन्दा अगाडि जान हामी सक्दैनौँ। अब न तल जान सक्छ, एकदम गहिरो छ। हामी नुहाउने प्रिपेयरले पनि आएको छैनौँ। यहाँ सक्छ, यहाँ बरु त्यति चिसो छैन होला। यहाँ हेर्नु सक्छ भने त हावा लागेको, त्यहाँ एकदमै चिसो छ। सायद त्यहाँको विन्डले गर्दाखेरि हामी यहाँ 1 बजे आइपुगेका थियौँ। अहिले 1:30 अलि भएको छैन, 1:25 भएको छ। सबैलाई चिसो भएकोले नै हामीले ज्याकेटहरू लाउनु थालिसकेका छौँ। र प्लिज यो ठाउँमा आउँदा एकदमै गाह्रो छ। प्लिज आफूलाई केयर गरेर आउनु होला। स्लिपर्सहरू नलाउँ। एउटा साथीलाई जुकाले पनि टोकिसकेको छ। बी केयरफुल। यो साइडमा एकदम हावा छ। अब वी आर हेडिङ डाउन। फोटो सेसनको काम सकिएको छ। आधा घन्टाको टाइम स्पेन्ड गरिसक्यो। अब हामी
फेरि तल जाँदैछौँ। यहाँ अब हाम्रो ह्याबिट अब कालो आउला नि त क्या त्यस्तो। अब चाहिँ हामी यहाँबाट यो झरनाको सबै सकेर अब विष्णुद्वार भन्ने मन्दिरतिर जान लागिरहेछौँ। अलिकति यहाँ बाटोको कारण अलिकति स्वाफा भएर बोली अलिकति अड्की बोल्नु परेको थियो। सो अब टुवर्ड्स त्यो टेम्पल, त्यो बाटो पनि अझैसम्म थाहा छैन कताबाट जाने हो, बट होप विल फाइन्ड इट। यो चाहिँ अब मन्दिरतिर जान सायद त्यहाँ अघि तल बाटो हराएको जस्तो छौँ। त्यही भएर फेरि त्यो हाइट ठाडो उकालो उक्लेर सायद यतातिर मन्दिर छ भन्ने डिफेन्सले तलपट्टिको बाटोबाट आइरहेछौँ। तल हेर्दाखेरि बाटो र ठाउँ हेर्दाखेरि यहीँ यतातिर हो जस्तो छ। ओके फाइनल्ली इस्टिमेटेड टाइम 2 बजे थियो निस्किने, तर यहाँ आइपुग्दै 2:30 बजे हाम्रो अहिले। अब एकछिन 15-20 मिनट टाइम स्पेन्ड गरेर हामी सिधै अब तलतिर लाग्छौँ। फाइनल्ली द मेन डेस्टिनेसन पोइन्ट। ओके दिस इज द टेम्पल। यहाँबाट माछा जान मिल्छ कि क्या? अब हामी यो बाटोबाट अब तलपट्टि यो सानो पुल जस्तो छ त्यो बाटोबाट जाँदैछौँ। सायद बाटो अलिकति स्लिपरी छ होला, होइन? त्यही भएर यहाँ कहिले पनि जुत्ता लगाएका छैनौँ, जुत्ताहरू सबै हातमा बोकेर यहाँ गइरहेछौँ। सो प्लिज यहाँ बाटो एकदम चिप्लो छ। यहाँको यो भर्याङ पनि एकदमै चिप्लो छ र यहाँको मौसम भने एकदम चिसो हावा चलिरहेछ अहिले। प्लस यो ढुङ्गाबाट धेरै पानीहरू चुहिरहेछ। यहाँ अहिले सायद यो स्काउटहरूले बनाएको यो सायद बाटो हो के अरे। सबै लगभग भत्किसकेको छ यहाँ। पानीको चिसोको कुरै नगरौँ। सायद यो भर्याङ भत्किएको जस्तो लाग्यो यहाँ। अब यो बाटो अब हामीहरू सबैजना हेर्न सक्छौँ, हाम्रो जुत्ताहरू बोकेर हामी यहाँबाट गइरहेछौँ। यहाँ सायद यहाँ बाटो खोज्ने तर्फतिर लागेका छौँ हामीहरू यहाँ, त्यहाँबाट हामी पारी पुग्न सकौँ। तल त्यहाँ मन्दिर, सानो मन्दिर हो त, त्यति ठुलो पनि होइन, तर पुरा ट्रेकिङ पर्पस एडभेन्चरस सबैलाई एकदमै किफायती छ।
बाटो एकदम डेन्जर छ। यहाँ पुल पनि मक्किसकेको छ, हिँड्न एकदम गाह्रो छ। हामी यो साइडबाट हिँडेर आएको छौँ।